नमस्कार म गोपाल खत्री सूर्यविनायक नगरपालिका साथ गुन्डु म चाहिँ यस कृषि क्षेत्रमा आजभन्दा पन्ध्र वर्ष अगाडिदेखि चाहिँ लागेको हुँ मैले अहिले तरकारी खेतीमा आएँ तरकारी खेती सहित चाहिँ अहिले मैले खेती सयपत्री अनि मखमलीलाई चाहिँ कन्टिन्यू अहिले गरिरहेको छु गुन्डुमा आएर चाहिँ अहिले बिस रोपनी जमिन लिएर चाहिँ मैले अहिले अब यो नयाँ टेक्नोलोजी भनौँ यो प्रविधिहरू ल्याएर चाहिँ मैले अहिले फुल खेती प्लस तरकारी खेती दुइटैलाई चाहिँ ल्याएको छु र अहिले पछाडि आवरमा चाहिँ मैले तरकारीलाई कम गर्दै र फुललाई चाहिँ बढाउँदै गइरहेको छु अब तरकारीमा भन्दाखेरि अब मिहिनेत अलिक बढी छ मुनाफा नहुने त होइन त्यसमा पनि राम्रो मिहिनेत अनुसारको र रा त्यस राम्रोसँग गर्दाखेरि त्यो त्यसमा नै बेनिफिट राम्रै छ र रा यो फुलमा चाहिँ अलिकति के छ भनेदेखि मिहिनेत अलिक कम छ गम भने मतलब अलि त्यत्रो पेलिएर काम गर्नु पर्दैन एकचोटि लगाएको प्लानहरू केही नभने आठ नौ महिना चाहिँ हामीले त्यहाँसम्मबाट चाहिँ कमाइ खान पाउँछौँ त्यो आधारमा चाहिँ अब आ, बजार यसको मार्केट पनि राम्रो भएको कारणले चाहिँ मलाई चाहिँ तरकारी भन्दा नि फुलमा ठिक लगाएर फेरि यो गुन्डु एरिया भनेपछि मखमली र सयपत्रीमा धेरै नाम चलेकै ठाउँ हो पनि र यहाँ चाहिँ प्रत्येक घरवाला या यहाँ प्रत्येक टोल टोलमा चाहिँ आफ्नो आप प्रायः जमिनमा चाहिँ प्रायः जस्तो फुल खेती नै गरेका हुन्छन् अनि त्यो भएर नि म अहिले दुई तिन वर्ष पिरियडमा चाहिँ म तरकारीलाई कम का गरेर फुललाई चाहिँ बढाइरहेको छु अब लगानीमा चाहिँ त्यत्रो उ छैन अब जस्तो मेन कुरो चाहिँ अब टनल हाउसहरू अब ग्रिन हाउसहरू बनाउन छुट्टै लगानी त्यो अलग पाटो भयो अब स्पेसली बिउ ल्याएर यसलाई रोपेर नर्सरी गरेर अब प्रोडक्स गर्नलाई अब रोपेको केही नभए नि साठी पैँसठी दिनमा चाहिँ फुलफुल्न थाल्छ चा। यो चाहिँ प्लान चाहिँ यसरी चाहिँ यो, यो आउँछ अनि यो सिस्टम टेक्नोलोजी नै फरक छ क्या माटोमा राखिन्न यो अनि यो एउटा प्लान्टको चाहिँ हाम्रो अहिले झन झनै सत्र अठार रुपियाँ पर्छ माटोमा भयो भने दस रुपियाँ आउँछ यो चाहिँ कोको बिडबाट हुने हो क्या चैतमा लगाएपछि साउनको पहिलो हप्ताबाट चाहिँ हामी माला उन्न थाल्छौँ महमलीको अनि सयपत्री चाहिँ हामीले लगाएका साठी पैँसठी दिनमा त्यो पनि फुल्न थाल्छ फुलिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ मालामा भन्दा नि गुच्छा बनाएर चाहिँ हामीले चाहिँ बजार लान्छौँ परगुच्छा सिजनअनुसारको चाहिँ अब दस रुपियाँदेखि लिएर पन्ध्र बिस पच्चिससम्म एक गुच्चाको पच्चिस रुपियाँसम्म जस्तो साउनभरि चाहिँ एकदम मार्केट हुन्छ हाम्रो यो सयपत्रीको साउन महिना चाहिँ हामी बिसदेखि पच्चिस रुपियाँ गुच्छा बेच्छौँ भने अरू अरू महिनाहरूमा चाहिँ दस रुपियाँ गुच्छा बेच्छौँ अब मेरो मखमली चाहिँ अब मेरो यहाँ आउँछन् यी उठाउन आउँछन् ठेकदारहरू अब जस्तो भदौ असौसम्मको फुलोहरू चाहिँ बाहिर विदेशतिर जान्छ उनीहरूले अब बाहिर अब अमेरिका क्यानाडा अब यस्तो यस्तो देशहरूमा लान्छ उनीहरूको त्यो छुट्टै टिमहरू हुन्छन् उहाँहरू आएर यहाँबाट उठाउनुहुन्छ हामीसँग अनि बाहिर सप्लाई गर्नुहुन्छ अब सयपत्री चाहिँ यहीँ खपत हुन्छ जस्तो मठ मन्दिरदेखि लिएर डेकोरेसन पसलहरूमा नै खपत हुन्छ बुन्डङ्गोलाई त हातैले हो अब त्यसमा अब मिसनरी चाहिँ त्यो चाहिँ उपकरण अब छैन पनि अहिले नेपालमा ने र अब मखमली सयपत्रीलाई त अब धेरै मेन पावर चाहिँदैन छिटो हुन्छ मखमलीलाई चाहिँ अब मसिनो पनि भएको हुनाले अब मेन पावर अहिले चाहिने भएर अब मान्छे अब चाहिँ परडेको हिसाबमा नि मान्छेहरू ल्याएर पनि लगाइन्छ फ्यामिलीले नभ्याउने बित्तिकै अनि कामदार ल्याउनु पर्ने हुन्छ किनभने त्यो अब धेरै भएपछि त त्यो माला हुन मिल्दैन सुकेसित मिलेन माला उन्न आलोमै उड्नु पऱ्यो अनि अब फुलको अनुसारले अब आज जति टिप्न पर्ने टिपिसक्दाखेरि अब आफ्नो फ्यामिलीले कभर गर्न भ्याएन भने त्यहाँ चाहिँ फेरि हायरमा मान्छे मां लिएर उनाउनु पर्ने हुन्छ परमालाको पाँच सौ रुपियाँ लिन्छन् घाटा त कसरी नै हुँदैन अब किनभने एकदम लो कस्ट हुँदाखेरि नि फुल तरकारी भनेको कहिले पनि घाटाको नि व्यवसाय होइन यो किनभनेदेखि यिनीहरूको जस्तो पावर बोर्डबाट पनि प्रडक्ट्स राम्रो हुन्छ अब जति घटेर व्यापार गर्दाखेरि पनि घाटा चाहिँ यो लाइनमा छैन अब जस्तो घाटा कुन बेला हुन्छ भन्दाखेरि चाहिँ अब मौसम हावाहुरी असिना पानी अब इत्यादिबाट चाहिँ दुःख दियो भने चाहिँ अब त्यस्तो बेला हो घाटा हुने नत्र मौसमले साथ दिएको खण्डमा चाहिँ यो व्यवसाय भने कहिले घाटा हुने अवस्था चाहिँ छैन यो फुल खेतीमा चाहिँ कोरोनाले चाहिँ अब धेरै साथीहरूलाई चाहिँ घाटा आयो यो चाहिँ कस्तो भयो भनेदेखि बिहा वर्तमान अब चाहिँ हरेक शुभ कार्यहरू कुनै पनि भिडभाड गर्न नपाएको कारणले गर्दाखेरि चाहिँ अब साथीहरूको ठुल्ठुलो अरू मेरोभन्दा नै अलिक बढी जर्बेराहरू कार्डनेसहरू यी इत्यादि हाइब्रिडहरू फुलहरू चाहिँ हरेक भएको कारणले चाहिँ अब उहाँहरूको चाहिँ सबै फाल्नै पर्यो उहाँहरू चाहिँ एकदमै घाटा जानुभयो मेरो नोक्सानमा चाहिँ यस्तो भयो यो सयपत्री भएको कारणले चाहिँ म चाहिँ न नो, नोक्सानमा गइनँ किनभने बा बाटो अलिकति हल्का हुने बित्तिकै मैले फुलहरू ठाउँ ठाउँमा पुर्याउन पाएँ पुर्याउनु पाएको कारणले चाहिँ सयपत्री चाहिँ के भयो भन्दाखेरि दैनिकी घरमा पूजा गर्ने नै लिने भएको हुनाले मठ मन्दिर बिहाबाट वर्तमान सबै बन्द हुँदाखेरि पनि केही मात्रामा फुलहरू गएको हुनाले चाहिँ म मेरो चाहिँ सयपत्री मात्रै भएको कारणले खासै त्यस्तो असर चाहिँ परेन